अनुगैलै दार्जिलिङ सोशियल सर्भिस सेन्टरको आयोजनामा डिजास्टर म्यानेजमेन्ट विषय सम्बन्धी सभा होटल रामादा दार्जिलिङमा सम्पन्न गरियो। भूकम्प आए के गर्ने साथै भल पहिरोलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयलाई लिएर सभा सम्पन्न गरिएको थियो। सभामा फादर श्यामुएल लेप्चाले स्वागत सम्भाषण राखेका थिए भने नेशनल सोसाइटी फर अर्थ विक टेक्नोलोजी नेपालका सूर्य नारायण श्रेष्ठ, जीटीए सभाका अध्यक्ष अञ्जुल चौहान, बिशप स्टिफेन लेप्चा लगायत विभिन्न वक्ताहरूले आआफ्नो मन्तव्य राखेका थिए भने सम्पन्न सभामा दार्जिलिङका विभिन्न एनजिओ, कारिटास जर्मनी अनि भारत, सिक्किम अल्पाइन युनिभर्सिटी साथै दार्जिलिङका विभिन्न विभागीय प्रमुखहरूको उपस्थिति रहेको छ। यो हाम्रो देशमा भएको जोशीमठ र टर्कीको जुन घटना भयो त्यसले फेरि हामीलाई झस्काइसकेको छ, अलिकति हामी झस्किएका छौँ फेरि। र यो मानवको एउटा स्वभाव नै हो, जबसम्म हामीलाई टाइम टाइममा नक गर्ने हुँदैन त्यति बेला हाम्रो यो दिमागमा पनि कतिपय चिजहरू अहिले फेड हुँदै जान्छ। र त्यसलाई मध्यनजर राख्दै हाम्रो सरकारले डिपार्टमेन्ट अफ डिजास्टर म्यानेजमेन्ट एन्ड सिभिल डिफेन्स मार्फत धेरै यस्तो अवेरनेस क्याम्पेन, मक एक्सर्साइजहरू हामी लगातार नै गरिरहन्छौँ। मनसुनमा हामी गर्दैनौँ, मनसुनमा हाम्रो अरू प्रायोरिटी हुन्छ। र ड्राई सिजनमा हामी जति सक्दो, चाहे त्यो ब्लक लेभलमा होस्, सब डिभिजन लेभलमा होस्, हामीले लगातार नै गरिरहेका छौँ। र त्यसको साथै हाम्रो प्रति वर्ष डिजास्टर म्यानेजमेन्ट प्लान हामीले तयार गर्छौँ डिस्ट्रिक्ट लेभलमा। र यो प्लानमा जति पनि इमर्जेन्सी सर्भिसेसहरू छ, फायर, पुलिस, पिडब्ल्युडी, हेल्थ, जति पनि हाम्रो रिलेटेड लाइन डिपार्टमेन्ट्सहरू छ, उनीहरूबाट सबै कुरा इन्फर्मेसन र डेटा कलेक्ट गरेर हामीले प्रति वर्ष डिजास्टर म्यानेजमेन्ट प्लान तयार गर्छौँ। र यस सालको पनि हाम्रो तयार गरेर डिस्ट्रिक्टको पोर्टलमा अपलोड गरिसकेका छौँ। र यो हाम्रो एउटा युजुअल प्र्याक्टिस हो, इयरली प्र्याक्टिस हो। त्यसको साथै हामीले प्रत्येक ब्लक लेभल, सब डिभिजन लेभलमा युथहरूलाई लिएर डिजास्टर म्यानेजमेन्टको बेसिक नलेज, फर्स्ट एड, बेसिक नलेज अफ रेस्क्यु एन्ड रिलिफ अपरेसन लिएर हामीले सिभिल डिफेन्स ट्रेनिङहरू पनि सालमा एटलिस्ट दुईपल्ट हामी दिँदछौँ। र भर्खरै हामीले टोटल 300 भलिन्टियर्स जो हाम्रो प्रत्येक भिलेजबाट, प्रत्येक म्युनिसिपालिटीबाट हामीले सिलेक्ट गरेर उनीहरूलाई टोटल 300 हामीले 12 ट्रेनिङ आपदा मित्र स्किम अन्तर्गत हामीले त्यो पनि दिइसकेका छौँ। यो अनुज्ञालयको इन्टिग्रेटेड डिजास्टर रिस्क रिडक्सन जुन चाहिँ प्राय जस्तो डिजास्टरको मध्यनजरमा एउटा हामीले प्रोजेक्ट गरिरहेको छौँ, सो यसको प्रोग्राम लन्चिङ हो। सो मेन्ली यो प्रोजेक्टमा चाहिँ अब हामीले दुईवटा हेजर्डलाई मेन फोकस गरिरहेछौँ, एउटा चाहिँ हो ल्यान्डस्लाइड अनि अर्को चाहिँ अर्थक्वेक हो। सो मेन्ली यसमा हामीले क्यापेसिटी बिल्डिङ लिएर, डिजास्टरको प्रिपेयरनेस लिएर है कम्युनिटी लेभलमा एउटा मोडल हामीले सेट गर्ने कोसिस छौँ। अनि हाम्रो यो प्रोजेक्टमा चाहिँ हामीले दार्जिलिङबाट 2 ग्राम पञ्चायत गोक अनि रङ्गित लिएका छौँ भने कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ हामीले भालुखोप अनि सिन्देबुङलाई लिएर आएको छौँ। अनि साथसाथै हामी एनसेट भन्छौँ, हामीले उहाँहरू चाहिँ नेसनल सोसाइटी फर अर्थक्वेक टेक्नोलोजी नेपालबाट आउनुभएको छ है, उहाँहरूसित चाहिँ कोलाबोरेसन गरेर एउटा सानो रिस्क असेसमेन्ट दार्जिलिङ म्युनिसिपालिटी एरियाको गरिरहेछौँ, जहाँनिर हामीले रिस्क कति छ, भल्नरेबिलिटी कति छ भन्ने कुरालाई चाहिँ एउटा स्टडी, थरो स्टडी हामीले जुन चाहिँ मोर अन स्ट्रक्चरल हुन्छ है अनि मोर टेक्निकल हुन्छ, यो कुरामा चाहिँ अब हामीले सानो हेल्प पाएका छौँ। सो यसमा हाम्रो मेन फन्डर हाम्रो कारिटास जर्मनीबाट गरिरहेका छन्। अनि यसलाई हामीले मेन यो प्रोग्रामलाई आज चाहिँ लन्च गरेको हुँ। अनि यो अनुज्ञालयको धेरै प्रोजेक्ट मध्येमा यो डिजास्टरको प्रोजेक्ट पनि अब आजदेखिको हामीले स्टार्ट गरिरहेछौँ भनेर आज हामीले यहाँ मिटिङ गरेका हौँ। थ्याङ्क यू।
यसमा हामीले हाम्रो जिटिए चेयरमेन मिस्टर अञ्जली चौहान हुनुहुन्छ हामीसित है साथसँगै हाम्रो जति पनि डिजास्टरसँग रिलेटेड हाम्रो स्टेक होल्डर्सहरू हुन्छ मेन हामी हाम्रो भनौँ न मुख्य रूपमा हाम्रो डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटी जो डिएमको अन्डरमा हुनुहुन्छ है उहाँहरू पनि मेन आजको एउटा स्पिकर हुनुहुन्थ्यो भने इन्स्टिट्युसन हेड सिक्किमबाट अल्बानी युनिभर्सिटीबाट प्रोफेसर प्रभात राई आउनुभएको छ है एग्रिकल्चर डिपार्टमेन्टबाट जुन हाम्रो यहाँ त्रिरत्न सरहरू पनि आउनुभएका छन् भने अरू जस्तै फायर डिपार्टमेन्ट एन्ड देन भेरियस एनजिओजलाई हामीले यहाँनिर बोलाएका थियौँ अनि उहाँहरू सबैजना आज यसलाई एक्ज्याक्टली वर्कसप भन्दा पनि नलेज सेयरिङ गर्नु चाहिँ मिलिन्छ होला जस्तो लाग्यो है कारण डिजास्टरमा हामीले नलेज दिनुभन्दा पनि हामीले नलेज सेयरिङ गर्नु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या किनभने नि हामीले यदि यसलाई वर्कसप भन्दाखेरि प्रत्येक सेसन है उहाँले हामीलाई नलेज कस्तो पाराले नै एउटा टिचिङको रूपमा दिनुहुन्छ तर आज यहाँनिर मभन्दा सबैजना डिग्नेटेरिज जति पनि नलेजेबल जो डिग्नेटेरिजहरू हुनुहुन्छ उहाँहरू आएर आफ्नो आफ्नो एक एकवटा टपिकमा उहाँहरूले सेयर गर्नुभएको छ सर त्यसले गर्दा यसलाई म लन्चिङ सेसन नै भन्छु हजुर दिस टाइप अफ स्पिच त फर्स्ट ग्राउन्ड लेभलमा गर्नुपर्ने हो मलाई लाग्यो व्हाट अबाउट ग्राउन्ड लेभल कुनै पनि प्रोग्राम हामीले लन्च गर्दाखेरि है ग्राउन्ड लेभलमा भन्दाखेरि हाम्रो स्टेक होल्डरलाई पनि जनाउनु जरुरी छ कतिवटा प्रोटोकलहरू हुन्छ जहाँनिर गभर्मेन्टसँग एउटा हामीले अनुमति लिनु पऱ्यो नि कुनै पनि एरियामा हामी गएर डाइरेक्ट काम गर्नु मिल्दैन है सो उहाँहरूसँग अफिसियली एउटा के भन्नु अनुमति त लिइसकेका थियौँ तर पनि उहाँहरूलाई यहाँनिर बोलाएर है एउटा जेनरल वेमा मासलाई एड्रेस गर्नको निम्ति चाहिँ खास हामीले गरेको अनि प्रोग्रामको जुन छ मेन हामीले सेयर गर्नेवाला छौँ है त्यो चाहिँ यस हामीले डेफिनेटली कम्युनिटी लेभलमा हामीले अलरेडी स्टार्ट गरेका छौँ अनि हाम्रो कोलाबोरेसनमा ब्लक डिजास्टर म्यानेजमेन्ट अथोरिटीसम्म पनि उहाँहरू इन्भल्भ हुनुहुन्छ अनि हामीसँगै काम गरिरहेछौँ रिगार्डिङ डिजास्टर आई थिङ्क दिस इज द फर्स्ट टाइम बिकज हाम्रो मेन फोकस चाहिँ डिजास्टर रिस्कलाई चाहिँ हामीले रिड्युस गराउनेमा हाम्रो प्रोग्राम हो अनि सायद अनुगाले एउटा पहिलो संस्था होला जहाँबाट चाहिँ अर्थक्वेकलाई फोकस गरेर हामीले यो प्रोग्राम लन्च गरेको छ हामीले डिपार्टमेन्ट वाइज चाहिँ उहाँहरूलाई इन्भिटेसन दिएको थियौँ है र हाम्रो यहाँ गेस्टमा मेन हाम्रो डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीबाट आउनुभएको छ जिटिएबाट आउनुभएको छ है अनि फायर डिपार्टमेन्टबाट आउनुभएको छ अन्त हाम्रो गभर्मेन्ट डिपार्टमेन्टबाट इभन हाम्रो एग्रिकल्चर डिपार्टमेन्टबाट म्युनिसिपालिटीबाट पनि आउनुभएको छ सोइल कन्जर्भेसनबाट आउनुभएको छ है डिजास्टर प्रोफेसनलहरू यहाँ डिएमको अफिसबाट आउनुभएको छ साथै विभिन्न जुन एनजिओहरू छ अनुगालेको स्टाफ साथसाथै हेटेन हल साक्षी फाउन्डेसन रेड क्रस एट्री एन्ड डिएलआर प्रेरणा पनि हामीसित यहाँनिर माझमा हुनुहुन्छ मेन त अब यो हामीले लन्च मात्रै गरेको छौँ है मेनली अब हाम्रो प्रोग्रामको फोकस चाहिँ हाम्रो ग्राम पञ्चायत एरिया छ जुन चाहिँ दार्जिलिङमा हाम्रो रङ्गीत अनि गोख जिपीमा हुन्छ हाम्रो मेन फोकस चाहिँ त्यहाँनिर हुन्छ किनभने हाम्रो एरिया त्यही परेको छ अनि कालिम्पोङमा चाहिँ हाम्रो भालुखोप अनि सिन्धेबुङमा हुनेछन् म सूर्य नारायण श्रेष्ठ अहिले नेपाल काठमाडौँबाट आएको हामीले यो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल भन्ने संस्था छ काठमाडौँमा र यो लगभग 30 वर्षदेखि काम गरिरहेको छ नेपालमा यो भूकम्पको जोखिम न्यूनीकरण भूकम्पबाट सुरक्षित कसरी हुने भनेर चाहिँ हामीले नेपालमा काम गरिरहेका छौँ धेरै काम गऱ्यौँ 30 वर्षदेखि विद्यालयहरूलाई सुरक्षित कसरी बनाउने भनेर काम गऱ्यौँ अनि हाम्रो नगरपालिकाहरूमा बलियो घर कसरी बनाउने भनेर काम गऱ्यौँ त्यसै गरी समुदायमा यो विपद व्यवस्थापन सम्बन्धी क्षमता कसरी अभिवृद्धि गर्ने भनेर काम गऱ्यौँ यस्ता थुप्रै कामहरू गरेका छौँ त्यो कामहरूको बारेमा चाहिँ यहाँ दार्जिलिङमा पनि यस्तै विपद व्यवस्थापन सम्बन्धी काम गर्न अनुज्ञालयले भन्ने संस्थाले सुरुवात गर्न लागिरहेको छ र त्यो सुरुवात गर्न लागेकोमा चाहिँ हामीले नेपालमा कसरी काम गऱ्यौँ त कसरी जोखिम घटायौँ त कसरी पूर्व तयारी भयौँ त भइराखेका छौँ त भन्ने कुरा त्यो विषयमा यहाँ अलिकता आदान प्रदान गर्ने
बताउने र यहाँबाट पनि सिक्ने हामीहरूले जानेको कुरा पनि बताउने त्यो उद्देश्यले हामीहरू चाहिँ यहाँ अहिले आएका हौँ। नेपालमा अनि भारतमा तपाईँहरूले भूकम्पको विषयमा के डिफ्रेन्ट कस्तो खालको चाहिँ हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई? हामीहरूको नेपाल भनौँ अथवा भारत भनौँ, हाम्रो यो हिमाली श्रृङ्खला पहाडहरू भनौँ हिमालहरू भनौँ, त्यो भेगमा रहेको घरहरू पनि बन्ने तरिका उस्तै उस्तै हो होइन, मान्छेहरूले गर्ने व्यवहार पनि उस्तै हो, हाम्रो सामाजिकरण पनि उस्तै हो, हाम्रो घरहरू बलियो बन्ने गरेको छैन कमजोर बन्ने गरेको छ। त्यसो हुँदाखेरि हाम्रो जोखिमको अवस्था चाहिँ भूकम्प जाने सम्भावना धेरै छ, त्यस्तै गरी अरू बाढी पहिरो लगायतका विपदहरूको पनि सम्भावना हाम्रो यहाँ उच्च छ यो भेगमा नै, र त्यो जोखिमलाई चाहिँ फेरि हामीले अलिक विचार पुर्यायौँ भने चाहिँ फेरि कम गर्न सक्छौँ। हाम्रो घरहरू बलियो बनायौँ भने, हाम्रो समुदायहरूमा पूर्व तयारीहरू गऱ्यौँ भने, हाम्रो अरू संरचनाहरू बलियो बनायौँ भने हामीले हाम्रो विपदको जोखिमलाई धेरै कम गर्न सक्छौँ। जुन त्यो सम्भावना सम्भावित त्यो धेरै क्षति हुनसक्ने सम्भावना छ त्यसलाई हामीले धेरै कम गर्न सक्छौँ, र त्यही कुरा नै हामीहरूले यहाँ बताउँ यहाँ भनौँ र हामीहरूले यहाँ पनि के भइरहेको छ सिकौँ भन्ने नै मुख्य उद्देश्य हो। तपाईँले त ठुलो ठुलो भूकम्पको फेस गरिसक्नुभएको छ नेपालमा है, दार्जिलिङको मान्छेले त्यस्तो फेस गरेको छ, यदि त्यस्तै खालके भूकम्प यदि भारत अथवा दार्जिलिङमा हामी कति चाहिँ खति हुने चान्सेस छ? अब हामीहरू अहिले अब त्यसैको अनुज्ञालयसँग मिलेर त्यही नै स्टडी गर्ने त्यही नै अध्ययन गर्ने दार्जिलिङमा पनि हामीले नेपालमा गऱ्यौँ विश्वको अरू मुलुकहरूमा पनि गरेका छौँ, अब दार्जिलिङको लागि त्यस्तै खाले अध्ययन यो भूकम्पको जोखिम आकलन अथवा जोखिम अध्ययन यहाँ हामी अब अहिले हामी यो काम गर्दै गर्दाखेरि त्यो गर्छौँ, र त्यसको आधारमा चाहिँ अब यहाँ के गर्नुपर्ला त भन्ने सुझावहरू हामीहरूले यहाँ अब अनुज्ञालय भयो यहाँको दार्जिलिङ म्युनिसिपालिटी भयो अनि जिटिए भयो लगायतको संस्थाहरूसँग मिलिकन चाहिँ हामी त्यो सुझावहरू चाहिँ तयार गर्ने हामीहरूको अहिले यो काम गर्ने उद्देश्य त्यही नै हो। आज तपाईँ एउटा स्पिकरको रूपमा हुनुहुन्छ आज यहाँनिर हो म बोल्नेछु। हस् धन्यवाद। अनुज्ञालय यो एउटा एनजिओज हो र एनजिओजको तर्फबाट विभिन्न सामाजिक क्षेत्रले उहाँहरूले यसरी धेरैपल्ट सभाहरू मिटिङहरू अथवा विचारको आदान प्रदान गरिरहनुहुन्छ अनि राम्रो कुरालाई हामी जहिले पनि सपोर्ट गर्ने भएकोले गर्दाखेरि आज एट्रेले बोलाएको यो जुन चाहिँ प्रोग्राम थियो यो डिजास्टर म्यानेजमेन्टको प्रोग्राम त्यसमा म आफै पनि एटेन्ड हुन आइपुगेको हो किनभने राम्रो कुरालाई सपोर्ट गर्छौँ हामी। दार्जिलिङमा यस्तो घटना त भइरहेको छ एउटा पाहाडी क्षेत्र हो यसमा तपाईँले के सोच्नुभयो अब यो आज प्रोग्राम एटेन्ड गरे बापत? होइन यो प्रोग्राम एटेन्ड गरे बापतको त होइन हामी सधैँ सोचिरहेकै हुन्छौँ किनभने आज प्रोग्राम एटेन्ड गर्नु र सोच्नु भन्ने कुरा अलग हो तर दार्जिलिङ पाहाडको निम्ति जिटिएले डिजास्टरको समय पनि सोच्नुपर्ने कुराहरू धेरै सोचेर हामी अगाडि बढिरहेकै छौँ किनभने डिजास्टर भनेको यो बर्खाको समय मात्रै हुने कुरा होइन वर्षैभरि नै डिजास्टर भन्ने कुरा हुन्छ त्यसले गर्दाखेरि हामी जिटिएको तर्फमा जिटिएबाट हामी सधैँ नै यो डिजास्टरको लागि हामी तत्पर रहेका छौँ।